कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका नित्यजैन शासनरता कर्मेति मीमांसका सौम्यम् ओपिददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नोदरते जगन्निबते भूगोलमुद्ग्रीवते दयितान् धारयते बलिं छलयते छत्रं क्षयं कुर्वते औलस्यं जयते अलं कलयते कारुण्यमात्यन्विते म्लेच्छन् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अथ ज्येष्ठे शुक्ल एकादशी व्रत कथा प्रारम्भ्यते। भीमसेनोवाच पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जितं कदाचिदपि सुव्रत तीमां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष वृकोदर अहं तान् ब्रुवं वा तात बुभुक्षा दुःसह मम दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभ्यते कथमेकादशी व्रतं। भीमसेनोवाच श्रुत्वा वसुपनवचं प्रवृत्ते यदि स्वर्गोद्यविशिष्टस्ते न नरको निष्ठते एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेनोवाच पितामह महाबुद्धे कथयामि तथा तवाकृतः एकभुक्ते न शक्तोऽहमुपवास कथं मुने। वृको नमस्ति वह्नि सदा जठरे मम चापि बान्नं यदा स्नामि तथा समुपशान्यति एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुनेनैव प्राप्यते स्वर्गस्तात् करोमि यथा तथं तदेकं वदने निश्चित्य येन श्रेवः माप्नुयात्। व्यासवाद श्रुतास्ते मानवा धर्मा वैदिकाश्च श्रुतास्तया कलो युगौ न शक्यन्ते ते वै कर्तुं नराधिप एकादश्यां न भुञ्जितः पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तुषः। भीमसेनोवाच पितामह न शक्नोऽहमुपवासे करोमि किम् तत्तु बहुफलं ब्रूहीत व्रतमेकं मम प्रभो। व्यासोवाच वृषस्ते मिथुनस्तेऽर्के शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सुपास्या जलवर्जितः स्नाने चाचमने चैव च वर्जयित्योदकं बुध मासमात्रं सुवर्णस्य यत्र मज्जति वै मणि एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतमस्तेन मासमात्रं जलं पिबेत् तन्यो नामधिकं पीत्वा सुरापानसमं भवेत् भुञ्जितनैवान्यदे व्रतभङ्गो न्यथा भवेत् उदया दुयदं यावद्वर्जयित्वा ततोदकम् अप्रयत्नाद्वाप्नोति द्वादशी फलं प्रभाते कुपिमले जाते द्वादश्यां स्नानमाचरेत् जलं सुवर्ण दत्त्वा च द्विजातिभ्यो यथाविधि भुञ्जिता कृतस्तु ब्राह्मणे सहितो प्रति एवं कृते तु यत्पुण्यं भीमसेनः शृणुष्व तत्र संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमाप्नोति अत्र मे तस्ति संशयः इति मां केशवः प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज
एकादश्यं निराहारन्नार पापात् प्रवुच्यते द्रव्यशुद्धि कलौ नास्ति संस्कारस्मात् तथैव च वैदिकश्च कुतश्चास्ते प्राप्ते दृष्टो कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः एकादश्यं न भुञ्जितं पक्षयोरभि एकादश्यं शीते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तत्श्रेणुष्वभिकोदर सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर संवत्सरस्य यावत्यः शुक्लः कृष्णवृकोदर उपोषितास्ता सर्वाः सर्वे सूर्येकादस्यो न संशय धनधान्यबलायुर्दा पुत्रा रोग्यफलपदा उपोषित नर व्याघ्र इति तस्य इति सत्यं वदामि ते यमदूतः महाकाव्य महाकाय कराला कृष्णपिङ्गला दण्डपाशधरा रुद्रा नोप सर्पन्ति नरम पीताम्बरधरा सौम्यश्चक्रहस्ता मनोजवा अन्तकाले नयन्ते मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सुपोष्योदकवर्जिता जलधेनु ततो तत्त्वा सर्वपापै प्रमुच्यते इति श्रुत्वा तदा चक्रो पाण्डवा जनमे जय तत प्रवृत्ति भीमेन कृतेयं निर्जला शिवा पाण्डवा द्वादशी नाम्ना लोके ख्याता बभूवः करिष्याम्यहद्य मह्यद् देवेश जलवर्जमुपोषणम् भोक्षे परे ये देवेश यनन्त तव वासरत् इत्युच्चार्य ततो मन्त्रमुपवास सर्वास परो भवेत् सर्वपाप विनाशाय श्रद्धा दम समन्वितः तुष्टो भवति ते वै पिबेत् क्षिप्रम् तेष्टुश्रेष्ठैर्मोक्षदो हरि आत्मद्रोह कृतस्तैस्तु येर्नैषा समुपोषिता पापात्मनो दुराचार दुष्टास्ते नात्र संशय कुलानां च शतसाग्रमणाचार रतं दशदा आत्मनाशः तैर्नीतं वासुदेवस्य मन्दिरं शान्तिर्दानपरिस्तैव अर्चद्भिश्च तदा हरिं कुर्वद्भिर्जागरं रात्रौ येर्नरैः समुपोषिता अन्नं पानं तदा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलोस्तदा छत्रं च दातव्यं निर्जला दिने उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे स सुवर्णेन यानन स्वर्गलोके व्रजेद् ध्रुवं यश्चैमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयेत् उभौ तौ स्वर्गतो स्यातं नात्र कार्यं विचारणा यत्कुलं तु सिनी बाल्यं या राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेत् मर्त्यस्तदा तस्य श्रवणादभिनियं च प्रकुर्वितं दन्तधावनपूर्वकं द्वादश्यां देवदेवी सह पूजनीय स्त्रीविक्रम गन्धपुष्पैस्तथा दीपैर्वारिभिः पीडये ध्वरिं पूजयित्वा विधानेन मन्त्रमेत मुदिरहित देवदेव ऋषिकेश संसाराणवतारकः जलकुम्भ प्रदानेन नय मां परमां गतिं ततः कुम्भ प्रदातव्य ब्राह्मणेभ्यः स्वशक्तिनतः सन्ना वस्त्रयुता भीम छत्रोपानत् फलान्विता दानान्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जित भाग्यतः एवं यत्कुरुते पुण्यं द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्त पदं गच्छत्यनामयं पठनात् श्रवणादापि नरमुच्येत सङ्कटात् इति श्री ब्रह्मवैवर्त पुराणे ज्येष्ठ शुक्ल निर्जल एकादशी व्रत महात्म्यं सम्पूर्णम् कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अतः ज्येष्ठ शुक्ल एकादशी व्रत कथा सुरु हुन्छ। भीमसेन व्यासजी सोध्दछन्, हे महाबुद्धि पितामह, मेरो कुरा सुन्नुहोस्। युधिष्ठिर, कुन्ती तथा द्रौपदी, अर्जुन, नकुल र
सहदेव एकादशीका दिनमा कहिल्यै भोजन गर्दैनन्। अरू तिनीहरू मलाई सर्वदा भन्दछन् कि हे वृकोदर, एकादशीका दिनमा भोजन नगर्ने गर। म तिनीहरूलाई भन्दछु कि हे तात, मेरो भोक दुस्सह छ। म दान गरौँला, विधिपूर्वक केशव भगवानको पूजा गरौँला, परन्तु व्रत नगरिकन एकादशी व्रतको फल मलाई कसरी प्राप्त हुन्छ, आज्ञा होस्। यस्तो भीमसेनको वचन सुनेर व्यासजी उत्तर दिनुहुन्छ कि यदि स्वर्ग अत्यन्त अभिष्ट प्रिय छ, अरू नरक अनभिष्ट अप्रिय छ भने दुई पक्षको एकादशीमा भोजन नगर्नु। फेरि भीमसेन भन्दछन् कि हे महाबुद्धि पितामह, म हजुरका अगाडि भन्दछु, हे महामुनि, एक पटकको भोजनले त मेरो निर्वाह हुन सक्दैन। अब उपवास कसरी गरौँला? किनकि वृक नामक यो जो अग्नि छ त्यो सर्वदा मेरो उदरमा रहिरहन्छ। जब म धेरै भोजन गर्दछु तब मेरो क्षुधारूप भएको वृक नामक अग्नि शान्त हुन्छ। हे महामुने, म केवल एक व्रत गर्न सक्दछु, जुन व्रत गर्नाले स्वर्ग प्राप्त हुन्छ। त्यस व्रतलाई विधिपूर्वक गर्दछु। त्यस्तै एक व्रत बताउनुहोस् जसद्वारा कि मेरो कल्याण होस्। व्यासजी भन्नुहुन्छ, हे राजन, मानव धर्म र वैदिक धर्म तिमीले मबाट सुन्यौ, परन्तु कलीमा त्यस धर्मलाई गर्ने शक्ति कसैमा छैन। त्यसकारण सजिलो उपायले थोरै दुःख गरेर महान फल दिने जो समस्त पुराणको सारांश छ, त्यही तिमीलाई भन्दछु, सुन। दुई पक्षकी एकादशीका दिन भोजन जो मनुष्य दुई पक्षकी एकादशीका दिन भोजन गर्दैन अर्थात् व्रतग्रस्त छ, त्यो नरकमा प्राप्त हुँदैन। यस्तो व्यासजीको वचन सुनेर पेपलको पात झैँ कम्पित र भयभीत भएर भीमसेन भन्दछन् कि हे पितामह, उपवास गर्नमा म असमर्थ छु, म के गरौँ? त्यसकारण हे प्रभु धेरै फल दिने एक व्रत मलाई बताउनुहोस्। यस्तो सुनेर व्यासजी भन्नुहुन्छ कि वृष राशिमा र मिथुन राशिमा सूर्य भएमा ज्येष्ठ महिनाको शुक्ल पक्षकी जो एकादशी छन्, प्रयत्नपूर्वक तिनको निर्जल अर्थात् जलपान नगरी उपवास गर्नु। स्नान र आचमन गर्दा गरेको जलपानको दोष लाग्दैन। एक मासा सुन जति जल जसमा एउटा मडी डुबोस्, त्यति जसलाई गाईको कान जस्तै हातको मुद्रा बनाएर पिउनु। यस्तो आचमनको क्रम बताइएको छ। अरू यस्ता प्रकारको आचमनले देह शुद्ध हुन्छ। त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पान गरेको समान हुन्छ। त्यो बाहेक अरू अन्नादिको भक्षण नगरोस्। यसको विरुद्ध गरेमा व्रत भङ्ग हुन्छ। एकादशीको सूर्योदयदेखि द्वादशीको सूर्योदय पर्यन्त कुनै पनि अन्नादिको भोजन र जलपान नगरोस्। यस्तो गर्नाले बिना यत्न गरी 12 महिनाको एकादशीको फल प्राप्त हुन्छ। एकादशीको दिनमा मिरमिर उज्यालो भएपछि स्नान गरोस्। अरू विधिपूर्वक सुवर्ण र जल ब्राह्मणलाई दान गरोस्। अनि व्रती सम्पूर्ण आफ्नो कृत्य गरेर ब्राह्मणले सहित भोजन गरोस्। हे भीमसेन, यस्तो प्रकारले व्रत गरेमा जो पुण्य हुन्छ त्यो सुन। संवत्सरभरिमा जति एकादशी हुन्छन् ती सबैको फल निसन्देह यी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। शङ्ख चक्र गदाधारी विष्णु भगवानले मलाई भन्नुभएको छ कि सम्पूर्ण धर्मको परित्याग गरेर मेरो शरणमा आऊ। एकादशीका दिनमा निराहार गर्नाले मनुष्य समस्त पापबाट मुक्त हुन्छ। कलियुगमा द्रव्य शुद्ध छैन अर्थात् दानले पनि सद्गति प्राप्त हुँदैन। स्मृति धर्मशास्त्रले पनि बताएको स्वीकार पनि, धर्मशास्त्रले बताएको संस्कार पनि छैन। यो दुष्ट कलीमा प्राप्त भएमा वैदिक धर्म त कहाँ छ कहाँ? हे वायुपुत्र, बारम्बार तिमीलाई के भनौँ? दुई पक्षकी एकादशीमा भोजन नगरोस्। अरू ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित गरोस् अर्थात् जलपान नगरिकन यसले व्रत गरोस्। हे वृकोदर, यस एकादशीका दिनमा उपवास गर्नाले अर्थात् व्रत बस्नाले जो फल प्राप्त हुन्छ त्यो म भन्दछु, ध्यानपूर्वक तिमी सुन। अरू सम्पूर्ण तीर्थ गरेमा जो फल प्राप्त हुन्छ तथा सम्पूर्ण दान गरेमा जो फल प्राप्त हुन्छ, हे वृकोदर, ती समस्त फलको प्राप्ति यिनको व्रत गर्नाले हुन्छ। फेरि हे वृकोदर, वर्षभरिमा जति एकादशीको व्रत गर्नाले धन धान्य यश आयु पुत्र तथा आरोग्य आदि जो फल प्राप्त भए हुन्छ
त्यो सबै यी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छन्। हे नरश्रेष्ठ, यो म तिमीलाई भन्दछु कि यी एकादशीको उपवास गरेमा महान शरीर भएका भयङ्कर काला पहेँला रङका यमदूतहरू दण्ड पास हातमा लिएर त्यस मनुष्यको निकटमा आउन सक्दैनन्। पहेँला वस्त्र पहिरिएका सुन्दर मूर्ति भएका विष्णुका दूतहरू अन्तकालमा आएर मनुष्यलाई विष्णुपुरी वैकुण्ठ लिएर जान्छन्। यसकारण समस्त यत्नले जलपान नगरिकन यिनको उपवास गर्नु। तदन्तर त्यस पछाडि जलदान र गोदान गरेर मनुष्य सम्पूर्ण पापबाट मुक्त हुन्छ। हे जन्मेजय, जब जन्मेजय यस्तो पाण्डवहरूले सुने तब तिनको व्रत गरे। त्यसै दिनदेखि भीमसेनले यो निर्जला एकादशीको व्रत गर्न लागे। अरू त्यही दिनदेखि यिनको नाम भीमसेनी भन्ने लोकमा प्रसिद्ध भयो। हे भूपाल, त्यसै गरी तिमी पनि समस्त पापको शान्तिका निमित्त यत्नपूर्वक व्रत गरेर विष्णुको पूजा गर। हे देवेश, आज म त्यहाँ जलले रहित उपवास गरौँला। हे देव अनन्त, हजुरको वास एकादशीको दोस्रा दिन द्वादशीको दिन भोजन गरौँला। अर्थात् एकादशीको दिन उपवास गरी द्वादशीका दिन पारायण गरौँला, खाउँला। यस मन्त्रको उच्चारण गर्नुहोस्। तब समस्त पापनाश गर्नका निमित्त श्रद्धायुक्त भएर र इन्द्रिय वशमा गरेर व्रतमा प्रवृत्त होस्। स्त्रीको अथवा पुरुषको सुमेरु अर्थात् मन्दराचाल समानको पाप नाश होस्। त्यस्तो तापनि यो सम्पूर्ण एकादशीको प्रभावले भस्म हुन्छ। हे नराधिप, यदि जलयुक्त गोदान गर्न सक्दैन भने वस्त्रले बेष्टित बेरेको सुवर्ण प्रतिमाका साथ कलश दान गरोस्। तब त्यस दिनमा जलको नियम गर्नाले पुण्यको भागी हुन्छ। प्रति प्रहरमा करोड फल अर्थात् 4 करोड सुवर्णको दानको फल मनुष्यलाई प्राप्त हुन्छ। हे राजन, श्रीकृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिनमा स्नान, दान, जप, होम जे जति मनुष्यले गर्दछन् त्यो सबै अक्षय हुन्छ। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्यो त्यसलाई अरू धर्मको केही प्रयोजन छैन। किनकि प्रयोजन उपवास गर्ने मनुष्य विष्णुलोकमा प्राप्त हुन्छ। अरू एकादशीका दिन सुवर्ण, अन्न, वस्त्र आदि जो दिइन्छ, हे कुरुश्रेष्ठ, त्यो सबै अक्षय हुन्छ। कहिले त्यसको नाश कहिल्यै हुँदैन। एकादशीका दिन जो अन्न भोजन गर्दछ त्यो यस्तो पाप भोग्दछ कि यस लोकमा चाण्डाल र मरेपछि दुर्गति प्राप्त गर्दछ। जो ज्येष्ठ शुक्ल पक्षकी एकादशीका दिन उपवास गरेर दान दिन्छन् तिनीहरू मोक्षमा प्राप्त हुन्छन्। ब्रह्महत्या गर्ने, मद्यपान गर्ने, गुरुको द्वेष गर्ने, सर्वथा मिथ्या भाषण गर्ने मनुष्यहरू पनि यस एकादशीको दिन उपवास गर्नाले यी सम्पूर्ण पापबाट मुक्त हुन्छन्। हे कुन्ती पुत्र, निर्जला एकादशीका दिनमा इन्द्रिय वश गरी श्राद्धपूर्वक स्त्री पुरुषले जो गर्नुपर्ने हो त्यसको विशेष विधि सुन। जलाशय भगवानको पूजा गर्नु, अरू गाई दान दिनु। हे नृपश्रेष्ठ, अथवा घिउको गाई बनाएर दान गर्नु। हे धर्मधारीहरूमा श्रेष्ठ उत्तम अनेक प्रकारका मिष्टान्न र दक्षिणाले यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट गराउनु। ब्राह्मणहरू सन्तुष्ट भएमा हरि भगवान पनि सन्तुष्ट भई मोक्ष पदलाई दिनुहुन्छ। फेरि जसले यिनको व्रत गरेन त्यसले स्वयं आत्मद्रोह गर्यो भन्ने जान्नु। अरू तिनीहरू निसन्देह दुष्ट, दुराचारी, पापी। अरू जसले यिनको व्रत गरेको छ त्यो आफ्नो एक कुल अगाडि, एक कुल पछाडिका पुर्खा समेत आफू वासुदेव भगवानका लोकमा प्राप्त हुन्छ। जो मनुष्य शान्तिपूर्वक दान पारायण भएर विष्णु भगवानको पूजा गर्दछ, जो मनुष्य एकादशीका दिन उपवास गरेर जागरण गर्दछ, अन्न, जल, जो वस्त्र, सुन्दर शय्या, आसन, कमण्डलु तथा छत्र, उपान्य आदि, छाता, जुत्ता आदि निर्जला एकादशीका दिनमा सत्पात्र ब्राह्मणलाई दान गर्दछ, त्यो सुवर्णको विमानमा चढेर अवश्य स्वर्गलोकमा जान्छन्। अब अरू जो मनुष्य यस लोकलाई भक्तिपूर्वक भन्दछन् कि ती दुई निसन्देह स्वर्ग जान्छन्, यस मनुष्यलाई जो फल
फल सिनी वाली चन्द्रमाले सहित अमावस्या औँसीमा श्राद्ध गर्नाले प्राप्त हुन्छ। त्यही फल यिनको कथा सुन्नाले पाइन्छ। दत्तिमान गरी विधिपूर्वक अन्न जलले रहित भएर एकादशीको व्रत गर्नु, अरू केशव भगवानको प्रीतिका निमित्त आचमनको जललाई छोडेर एकादशीको दिनमा अरू जलपान नगरोस्। द्वादशीका दिनमा देवताधिपति भगवान त्रिविक्रमको पूजा गर्नु र जल पुष्प तथा धूप दीपादिले हरि भगवानको बङ्गला प्रसन्न गरोस्। विधिपूर्वक पूजा गरेर यो मन्त्र उच्चारण गरोस् कि हे देवता अधिपति, हे संस्कार पार गरिदिने ऋषिकेश, यो आफ्नो शक्तिअनुसारले जलले भरिएको यो घटदान गर्नाले सद्गतिमा पुर्याउनुहोस् अर्थात् मोक्ष दिनुहोस्। यसकारण ब्राह्मणहरूलाई यथाशक्ति अन्न वस्त्र छत्र उपान छाता जुत्ता फलले संयुक्त घट दान गर्नु, घडा दान दिनु, त्यसपछि अरू दान दिनु, विशेष गरेर जल र धेनु दान गर्नु। त्यसपछि ब्राह्मणलाई भोजन गराई आफू पनि मौन भएर भोजन गर्नु। यस्तो गर्नाले यस पवित्र पापमोचनी एकादशीको व्रत गर्दछ त्यो समस्त पापबाट मुक्त भएर मोक्ष पद प्राप्त गर्दछ। यो कथा भन्नेर सुन्ने पनि कष्टबाट मुक्त हुन्छन्। यदि ब्रह्मवैवर्त पुराणमा बताइएको कुरा अघि श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कुरा र व्यासजीले भीमसेनलाई बताएको कुरा यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुमिन्द देव्यैस्तवैर्वेदैः साङ्ख्यपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। सेवन्तिका बकुलचम्पटपाटलाब्धै पुण्यगजादिकरवीरलसारद्रोणै बिल्लप्रभात तुलसी जलमञ्जरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादिद्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। सुगन्धवल्ली शतपत्रजाति सुगन्धचम्पापकुलोद्भवानि गृहाणदेवी समयैर्पतानि प्रभो हरे श्रीतुलसीदलानि नानासुगन्धपुष्पाणि दिशोत्कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। हरि ओम जगेन जगमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसना तेहनाकं महिमाना सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मंत्रपुष्पं समर्पयामि। हरि ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय हो। लक्ष्मीनारायण भगवान को जय जय हो। उमा महेश्वर भगवान को जय जय हो। महाकाली माँ लक्ष्मी माँ सरस्वती भगवती को जय जय हो। श्री सूर्य नारायण भगवान को जय जय हो। श्री कृष्ण चंद्र भगवान को जय जय हो। एकादशी महात्मा को जय जय हो। निर्जला एकादशी को जय जय हो। जय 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 श्री राधे श्याम। हर हर महादेव शंभु।